र यो अधिवेशन विगतका अधिवेशनभन्दा बढी फलदायी हुनेछ त्यो दिशामा हामी सबैले सामूहिक संकल्प गरौँ म यो आग्रह गर्न चाहन्छु सभामुख महोदय मैले अधिवेशनका सुरुमा एउटा कुरा पटक पटक भन्दै आएको छु र आज पनि मलाई फेरि दोहोऱ्याउन मन लागेको छ लोकतन्त्र को निरन्तर लोकतान्त्रिकरण बिना लोकतन्त्र पुनः भयो अब यसलाई विकास गर्न आवश्यक छैन भन्ने बुझियो भने त्यो ठूलो भ्रम र गल्ती हुन्छ लोकतन्त्रको निरन्तर लोकतान्त्रिकरण गर्दै ऐतिहासिक ढंगले राज्य र समाजको बीचमा जुन विभेद कायम हुन पुगेको छ त्यसलाई अन्त्य गरेर अन्ततः राज्य सत्ताको दोहनकारी र दमनकारी जुन चरित्र छ त्यसलाई अन्त्य गरेर जनसागरमा विलीनीकरण गर्ने काम जबसम्म सम्पन्न हुँदैन त्यति बेलासम्म लोकतन्त्र जीवन्त रहिराख्नु पर्छ र हामीले जुन बौद्धिले लोकतन्त्रको परिकल्पना गरेका छौँ सत्ता पक्ष र प्रतिपक्षको परिकल्पना गरेका छौँ तिनीहरूको बीचमा निरन्तर संवाद र सङ्घर्ष भइराख्नुपर्छ मलाई अलिकति खुसी पनि लागेको छ आज यहाँ सत्ता पक्ष र प्रतिपक्षबाट फरक फरक विचारहरू आयो अत्यन्त स्वागतयोग्य कुरा हो हामी कसैले पनि अब सङ्घर्ष सिद्धि हो भन्नु हुँदैन त्यो इतिहासको नियम विपरीत हुन्छ सत्ता पक्षले एकताको कुरा गर्नु र प्रतिपक्षले सङ्घर्षको कुरा गर्नु र एकता सङ्घर्ष रूपान्तरण हुँदै संसारलाई अगाडि बढाउनु त्यो नै विकासको नियम हो र त्यो नै लोकतन्त्र हो त्यस अर्थमा हाम्रो यो सदनले उच्चतम लोकतन्त्रको अभ्यास गरोस् र आगामी दिनमा यो संसद प्रतिसभा जीवन्त बसको थलो बनोस् म यो आग्रह गर्न चाहन्छु हामी कता कता हाम्रो संसद अलिकति मणि हराएको नाग जस्तो कस्तुरी हराएको मृग जस्तो अनुभूत हुन्छ अथवा अलिकति नुन नपुगेको तरकारी जस्तो हामी आफै यसको महत्त्वबारे त्यति अवगत नभए जस्तो यसका बहर छलफलहरूमा जीवन्त ढङ्गले प्रस्तुत नभए जस्तो र अहिले विश्वमा जुन प्रकारका विमर्शहरू भइरहेका छन् र त्यसको प्रभावबाट सम्बन्धबाट हामी अछुत रहन सक्दैनौँ हामीले जुन विभिन्न समस्याका कुराहरू गरिरहेका छौँ त्यसको जरो के हो भन्ने कुरा हामीले पत्ता लगाउन सकेनौँ भने हामीले समाधान दिगो समाधान गर्न सक्दैनौँ त्यसैले हामीले अंश अंशका कुरा त गर्नुपर्छ तर समग्रता र अंशको बिचको एउटा सम्बन्धलाई पनि हामीले बुझ्न सक्नुपर्छ अहिले विश्वमा वैचारिक ढङ्गले एउटा राज्य पुँजीवाद र अर्को बजार पुँजीवाद दुइटै सङ्कटमा पर्दै गएको र नयाँ पुँजीवाद उत्तर पोस्ट क्यापिटलिस्टिक रिस्ट्रक्चरेसन त्यसको मोडेलको खोजी भइरहेको अवस्था छ एक्काइसौँ शताब्दीमा हामी मात्रै होइन हामी जुन सङ्कट भयो भन्छौँ त्यसको आन्तरिक कारण के त्यसको वैचारिक राजनीतिक कारण के त्यसको समाधान खोज्नको निम्ति पनि हाम्रो यो संसद जस्तो एउटा गरिमामय सर्वोत्तम लोकतन्त्र अभ्यास गर्ने थलोले जीवन्त बहस गर्न सक्नुपर्छ हिमालको फेदीबाट हामीले फेरि एकचोटि विश्वसँग एकाकार भएर विश्वको पछिल्लो चेतनालाई बोकेर एउटा उचाइबाट बहस गर्ने र हाम्रा समस्याहरूलाई एउटा संरचनात्मक परिवर्तनको ढाँचाबाट हल गर्ने टाक्रे टुक्रे ढङ्गले होइन त्यो दिगो हुँदैन स्ट्रक्चरल प्रब्लम छ भने त्यसलाई संरचनात्मक समस्या छ भने त्यसलाई त्यही ढङ्गले समाधान नगरेसम्म फेरि त्यो उल्झी राख्छ त्यस अर्थमा पनि म पुनः एकचटक सम्मान्य महोदय मार्फत आग्रह गर्न चाहन्छु हामी सबैले यो सदनलाई अत्यन्त गरिमामय सदनलाई जीवन्त एउटा बहसको थलो बनाऊँ र लोकतन्त्रको निरन्तर लोकतान्त्रिकरण गर्ने दिशातिर जाउँ भन्ने म आग्रह गर्न चाहन्छु अब यो अधिवेशन जसलाई बर्खे अधिवेशन हामी भन्छौँ बजेट अधिवेशन भन्छौँ अब सरकारको नीति कार्यक्रम र बजेटमा हामीले ठोस ठोस रूपमा हामीले बहस छलफल हामीले गर्ने नै छौँ यति बेला हामी सबैको एउटा थेगो समृद्धि भएको छ हामी सबैको आकाङ्क्षा जनताको चाहना पनि समृद्धि छ म सरकारलाई पनि बधाई दिन चाहन्छु गत 3 वर्ष निरन्तर हामीले 6%भन्दा बढीको जुन आर्थिक वृद्धि दर हासिल गरेका छौँ सम्भवतः यो नेपालको इतिहासकै एउटा विरलै घटना हो फाटाफुटो रूपमा 5%भन्दा बढी आर्थिक वृद्धि दर त भएको छ तर गत 3 वर्षमा लगातार 6%भन्दा बढीको आर्थिक वृद्धि दर छ यसले राम्रै सङ्केत गर्छ तर यो सतहमा
देखिएको वृद्धि दरबाट मात्रै फेरि हामी भ्रमित रहनु चाहिँ हुँदैन। एउटा अत्यन्त न्यून आर्थिक आधारको कारणले खासगरी भुइँचालो गएको ठूलो आन्दोलन र नाकाबन्दी भएको बेलामा जुन न्यून बेस थियो, आधार थियो, त्यसपछिका वर्षहरूमा अलिकति तीव्र वृद्धि दर देखिएकै हो। त्यसै हुनाले गर्दा तीन वर्षमा हामीले लगातार 6% बढी हासिल गरेका छौँ र यो वर्ष हामीले 6.8% विकास वृद्धिको प्रतिक्षेपण गरिएको छ। यो राम्रै कुरा हो, तर यसको अन्तर्यमा गएर हामीले हेऱ्यौँ भने हाम्रो अर्थतन्त्र अहिले पनि गम्भीर संरचनात्मक समस्याबाट बाहिर निस्कन सकेको छैन। अहिले पनि वृद्धिको सबभन्दा महत्त्वपूर्ण पक्ष त्यो उत्पादनबाट आएको छैन। इन्द्रदेवको कृपाले 2-3 वर्ष राम्रै वर्षा भयो र कृषिको वृद्धि ठिकै छ, तर मुख्य रूपमा उत्पादन क्षेत्र, म्यानुफ्याक्चरिङ सेक्टर, औद्योगिक क्षेत्रको विकासको गति हामीले हेऱ्यौँ भने त्यो अत्यन्त न्यून अवस्थामा छ। यही वर्ष पनि गत वर्ष 9.2% वृद्धि दर औद्योगिक क्षेत्रमा थियो भने यो वर्ष 5.8% झरेको छ। यो गम्भीर सङ्कटको सङ्केत हो र हाम्रो व्यापार घाटा गत वर्षभन्दा अहिले झन् बढेर गएको छ। 100 रुपियाँमा हामीले 94 रुपियाँको आयात गर्छौँ र 6 रुपियाँको निर्यात गर्छौँ र यो बढ्दो छ भने यो संरचनात्मक समस्या हल नगरेसम्म क्षणिक वृद्धि दर हुँदैमा त्यसले अर्थतन्त्रको रूपान्तरण गर्दैन। त्यसैले अहिले हामीले जुन सस्टेनेबल डेभलपमेन्ट गोल संयुक्त राष्ट्रसङ्घले नै एउटा जनरली निर्माण गरेको छ त्यसमा आधारित भएर हामीले आगामी सन् 2022 विकासशील देशमा उक्लने, सन् 2030 मध्यम आय स्तरको देशमा पुग्ने र सन् 2040 विकसित देशमा पुग्ने जुन हाम्रो प्रक्षेपण छ त्यहाँसम्म पुग्ने हो भने हाम्रो यतिले मात्रै अहिलेसम्मको प्रगतिले पुग्दैन। त्यसैले मेरो अपेक्षा छ आउँदो नीति कार्यक्रम र बजेटमा यसलाई ध्यानमा राखेर स्ट्रक्चरली नै कसरी हामीले एउटा ग्रेट लिप हामीले हान्छौँ, एउटा ठुलो एउटा छलाङ हामीले हान्छौँ भन्ने ढङ्गको आओस्, क्रमिक ढङ्गको कक्षा गतिको विकासले मात्रै सोच्यौँ र सन्तुष्ट भयौँ भने त्यो हुनेवाला चाहिँ छैन। तर यसको सँगसँगै हामीले ध्यान दिनुपर्ने कुरा के हो भने विकास भनेको फेरि हाम्रो जस्तो अत्यन्त विविधता भएको मुलुकमा, गरिबी जा वर्गीय जातीय क्षेत्रीय लङ्गित विभेद भएको मुलुकमा एउटा समावेशी र समानुपाती विकास भएन भने पनि त्यसको चाहिँ प्रतिफल चाहिँ पुग्दैन। अहिले पनि पुनर्निर्माणको काम जुन छ 4 वर्ष अहिले भुइँचालो गएको भयो र त्यस पुनर्निर्माणका कामहरू हेऱ्यौँ भने त्यति सन्तोषजनक छैन। हालसालैको हावाहुरीबाट भएको विनाशकै 12 पर्सा लगायतको क्षेत्र को हेर्ने हो भने पनि त्यसलाई पनि हामीले सन्तोषजनकले गर्न सकिरहेका छैनौँ, त्यो किन सकेका छैनौँ, त्यसको कारण के हो मलाई के लाग्छ भने त्यसलाई अहिले पनि हाम्रो केन्द्रमुखी जुन सोच छ सबै सानातिना कुराहरू केन्द्रबाट नै गर्ने। हिजो मात्रै हामी एउटा प्रदेशमा प्रिबजेट छलफल हामी गर्दैथ्यौँ, त्यहाँ कुरा आयो 5,000-10,000 बजेट पनि केन्द्रबाट योजना पनि गएको छ भन्ने कुरा आयो। यसरी यो केन्द्रमुखी सोच राखेर काम गरियो भने हुँदैन। हामीले जब प्रदेश र स्थानीय तहलाई अधिकार दिइसकेका छौँ भने यो हावाहुरीबाट पीडितहरूको पुनर्निर्माण र पुनस्थापनाको काम त्यो स्वतः प्रदेश र स्थानीय तहलाई दिँदा त्यो छिटो हुन्थ्यो। यस्ता कुरामा पनि हामीले चाहिँ अलमल गर्दाखेरि यो समावेशी समानुपाती विकास हुन सकेको छैन, तीव्र गतिमा हुन पुगेको छैन, यतापट्टि ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र शिक्षा स्वास्थ्य क्षेत्र खास गरी शिक्षामा आमूल परिवर्तन नभइकन विकास हुँदैन, तर हामीले पटक पटक भनेका छौँ, प्रतिबद्धता दोहोऱ्याएका छौँ, शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन हुने ढङ्गले हामीले कुनै पनि खास गरी योजना बनाउन सकिरहेका छैनौँ। यस्तो खालको चाहिँ गुणस्तरको शिक्षा, अत्यन्त निम्न स्तरको सार्वजनिक शिक्षाबाट दक्ष जनशक्ति पैदा हुन सक्दैन, दक्ष जनशक्ति बिना विकास चाहिँ हुन सक्दैन। यसको चाहिँ आमूल परिवर्तनको खाका जुन आउनु पर्थ्यो आउन चाहिँ सकेन। त्यसैले म खालि साङ्केत मात्रै मैले गरिराखेको छु र हामीले यो सेसनमा, यो अधिवेशनमा हामीले देशको चाहिँ आर्थिक विकासको बाटो के हो, मुख्य यसको विकासको मार्गचित्र रोडम्याप के हो भन्ने विषयमा गहिराइमा गएर हामीले छलफल गर्न सक्नुपर्छ र त्यसमा हामीले एउटा समान समझदारी बनाउनु पर्छ। यसमा सत्तापक्ष प्रतिपक्ष दुवै तर्फको चाहिँ एउटा गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र विकास र समृद्धि मात्रै भन्दा त्यो राजनीतिसँग र सुशासनसँग अभिन्न ढङ्गले चाहिँ जोडिएको हुन्छ। समृद्धि, सुशासन र समावेशी लोकतन्त्र, यी तिनवटा अङ्गलाई हामीले सँगै लान सकिएन भने न हामीले समृद्धि हासिल गर्न सक्छौँ, न देशमा दिगो शान्ति हुन्छ, न देशमा तपाईँ हामीले भनेको भ्रष्टाचार लगायतको रोक्न पनि सकिन्छ। त्यसै भयो भने यी तिनवटा कुरालाई सँगै लाने ढङ्गले पनि सोध्नु पर्यो र अब आन्दोलनको आवश्यकता छैन,
भन्ने कुरा सही हो त्यो नगरौँ भन्ने कुरा त सही हो तर हामीले चाहँदैमा त्यो हुँदैन जबसम्म रोगको कारण रहिराख्छ त्यो रोग बल्झिराख्छ त्यसै भएको हुनाले खास गरी नेपाल जस्तो वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडन र विभेद रहेको मुलुकमा हामीले संविधानमा जुन व्यवस्था मूलत हामीले गरेका छौँ तर त्यो अपूर्ण छ र संविधानलाई संशोधन गरेर खास गरी राज्यको पुनर्संरचनामा बाँकी रहेका मुद्दाहरूलाई हल गर्ने भन्ने कुरा हामीले पटक पटक गऱ्यौँ तर त्यसमा किन अलमल भइरहेको छ हामीले संविधानमा जुन बनाउने क्रममा सङ्घीय पुनर्संरचनाको जुन 10 प्रदेशको मोडेल हामीले बनाएका थियौँ पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा आधारित सङ्घीय ढाँचामा जानुपर्छ भन्ने जुन हामी सबैको प्रतिबद्धता थियो सोच थियो विज्ञहरूको सही सुझाव थियो त्यहाँ हामी किन जान सकेनौँ र मलाई अहिले पनि लाग्छ यदि हामीले सङ्घीयतालाई ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ भने तपाईँ हामीले जतिसो चिच्याएर कराए पनि देशमा दिगो शान्ति हुनेवाला छैन उत्पीडनमा परेकाहरूले आवाज उठाइराख्छन् उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका जनताले आवाज उठाइराख्छन् त्यसले त्यसमा पनि यो सेसनमा गम्भीरतापूर्वक छलफल होस् र संविधान संशोधन गरेर ती मुद्दा समाधान होस् भन्ने म आग्रह गर्न चाहन्छु केही समय यताका सङ्केतहरू त्यति सकारात्मक छैनन् उदाहरणको निम्ति निर्वाचित सांसद रेशम चौधरी पृथकतावादको नारा दिएका सिके राउत र फेरि अर्को विद्रोहको बाटो लिएका विप्लव समूहको बिचमा यी 3 पक्षलाई हेर्ने बिचमा राज्यले जुन प्रकारको फरक फरक मापदण्ड अप्नायो त्यसले गर्दा एउटा ठुलो एउटा अविश्वास बनिरहेको चाहिँ अवस्था छ त्यसैले राज्यले यसरी विभेद गर्न मिल्दैन खास गरी राज्यका 3 अङ्ग व्यवस्थापिका कार्यपालिका र न्यायपालिका बिचको जुन एउटा अधिकार कार्यक्षेत्र विभाजनको विषय हो कतै यहाँ पनि सेटिङ आन्तरिक रूपमा सेटिङ मिलाएर कार्यकारीले अनावश्यक ढङ्गले हस्तक्षेप गरेर न्यायालय लगायतलाई त प्रभावित गरेन भन्ने पनि एउटा गम्भीर आशंका जनताको बिचमा उठिरहेको छ त्यसले यो विषय मैले किन उठाएको छु भने लोकतन्त्रको ठिक ढङ्गले अभ्यास गर्न सकिएन र देशमा दिगो शान्ति कायम गर्न सकिएन भने समृद्धि आउँदैन त्यस अर्थमा पनि यो राजनीतिक बाँकी रहेका थाकिरहेका राजनीतिक मुद्दाहरूलाई हल गर्नेतिर ध्यान दिनै पर्छ र यस क्रममा खास गरी सत्यनिरूपण तथा मिलमिलाप आयोग र व्यवस्था आयोगलाई जसरी हामीले चाहिँ तन्काउँदै तन्काउँदै लैरहेका छौँ यसलाई अनावश्यक ढङ्गले त्यो घाउ जुन बल्झिरहेको छ त्यसले पनि देशमा दिगो शान्तिमा ठुलो एउटा तगारो ल्याइरहेको अवस्था छ त्यसले अब पनि यसमा हामीले अलमल गऱ्यौँ भने हामी कसैलाई पनि बाँकी राख्नेवाला चाहिँ छैन जो जुन त घाउ बल्झिएर आउँछ जुन प्रकारको फेरि अर्को प्रकारको सङ्घर्ष त्यसको जगबाट उठेर आउने खतरा छ त्यसले चाहिँ देशमा दिगो शान्ति र समृद्धिमा ठुलो एउटा तगारो ल्याउनेवाला छ त्यसैले आउँदो सेसनमा आउँदो यो अधिवेशनभरि हामीले त्यसलाई चाहिँ दीर्घकालीन ढङ्गले हल गर्नेतिर हामी जानै पर्छ मैले यो हार्दिक आग्रह म सबैसँग गर्न चाहन्छु र अहिले सबभन्दा महत्त्वपूर्ण जनताले अनुभूत गरेको प्रश्न गरिराखेको र अत्यन्त पेचिलो विषय भ्रष्टाचारको मुद्दा सुशासन मुद्दा बनेको छ यहाँ प्रतिबद्धता आयो अब भ्रष्टाचार हुँदैन भन्ने कुरा आयो अत्यन्त खुसीको कुरा हो त्यस्तो भइदियोस् भन्ने म पनि चाहन्छु तर फेरि पनि हामीले भनेर मात्रै हुँदैन भ्रष्टाचारको जरो कारण हाम्रा चाहिँ संरचनाहरू नियम कानुन र ऐनहरू हाम्रो संस्कारहरू आर्थिक सामाजिक परिवेशहरूलाई हामीले नबदलेसम्म तपाईँ हामीले चाहँदैमा भ्रष्टाचार हुँदैन भन्दैमा भ्रष्टाचार नहुने कुरा चाहिँ छैन यस अर्थमा हामीले खास गरी पहिलेदेखि हुँदै आएका सार्वजनिक सम्पत्तिको चाहिँ दोहन गर्ने कुरा वाइड बडी प्रकरणदेखि लिएर यो चाहिँ तारागाउँ रिसोर्टको चाहिँ ह्याट रिजेन्सी होटलको कुरा छ बुढीगण्डीको कुरा छ अहिले आएर बालोटारको ललिता निवासको सार्वजनिक जग्गाको जुन विषय छ यी विषयमा तपाईँ हामी सबैले एकअर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि यसको जरुरत कारण के हो त्यो ठमेर हल गर्न सकेनौँ भने यो पटक पटक बल्झिएर आउनेवाला छ वाइड बडी प्रकरणकै मात्र कुरा गर्दा त्यसको चाहिँ जनताको आशंका तपाईँ हामीतिर नै सोझिरहेको छ सत्ता पक्ष प्रतिपक्ष दुवैतिर त्यो सोझिरहेको अवस्था छ यसलाई हामीले एकले अर्काको चाहिँ कोर्टमा फ्याँकेर उम्कन मिल्छ मिल्दैन उदाहरणको निम्ति मात्रै म त्यो भन्दैछु अहिले यो ललिता निवास प्रकरणमा बालुवाटार प्रकरणमा थुप्रै प्रधानमन्त्रीहरूका नाम जोडिएर चाहिँ मन्त्रीमण्डलका जोडिएर आएको छ संयोगले तत्कालीन नेपाली काङ्ग्रेसका सन्त नेता भनेर चिनिने कृष्णप्रसाद भट्टराई तत्कालीन एमालेभित्र सापेक्ष ढङ्गले स्वच्छ छवि मानिनुभएका माधव कुमार नेपाल तत्कालीन माओवादीभित्र यहाँहरू सबैले एउटा माया गरेर अहिले स्वच्छ छवि बनाइदिनु भएको बाबुराम भट्टराई उही 3 मन्त्रीमण्डलको कालखण्डमा जुन त्यो ललिता निवास प्रकरणमा पनि गलत निर्णय भयो भन्ने आएको छ यसको अर्थ के हो मैले भन्नु खोजेको के हो भने व्यक्ति मात्रै व्यक्तिको नियत मात्रै ठिक भएर
हुँदो रहेनछ म दाबी साथ भन्न चाहन्छु यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गरियोस् र यसको जरोसँग उदारेर भ्रष्टाचारको जरा हाम्रो संस्थाहरु कतिसम्म बेकममा रहेछन् र कतिसम्म भ्रष्टाचार युक्तै रहेछन् भन्ने कुराको उत्खनन पनि होस् यसमा यदि त्यसमा हामी कसैको पनि नियतवश संलग्नता आउँदो रहेछ भने त्यसलाई हामीले दण्ड दिनुपर्छ र म दण्ड स्वीकार्न तयार छु त्यसैले मेरो चाहिँ आग्रह कहाँनिर छ भने जबसम्म संस्थाहरु नियम कानुन र ऐनहरुमा सुधार गरिँदैन र हाम्रो जुन आर्थिक अपारदर्शी आर्थिक हरकत गर्ने जुन हाम्रो प्रचलन छ चुनावको प्रक्रियादेखि लिएर राज्य सत्ता सञ्चालनदेखिका प्रक्रियाहरूमा जबसम्म त्यसलाई हामीले अन्त्य गर्दैनौँ तपाईँ हामी व्यक्तिगत रूपमा जतिसुकै स्वच्छ रहन सके पनि हामीले यो राज्य सत्तालाई र यो समाजलाई भ्रष्टाचार मुक्त गर्न सक्दैनौँ भन्ने कुराको सायद एउटा सङ्केत हो त्यसले मेरो आग्रह छ यी सबै परिघटनाहरू वाइट बडी प्रकरणदेखि लिएर बुढी गण्डकी प्रकरण तारा गाउँदेखि लिएर यो ललिता निवास प्रकरणसम्मका चाहिँ गम्भीरतापूर्वक छानबिन गरियोस् र भ्रष्टाचारको जरासम्म पुगेर हामीमध्ये जो कसैले अपराध गरेको रहेछ भने दण्ड दिइयोस् र ताकि आगामी पुस्ताले यो भ्रष्टाचार मुक्त नेपाल भोग गर्न पाओस् म यो नै प्रतिबद्धता व्यक्त गर्दै म सबैलाई म यहाँ सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक आग्रह गर्न चाहन्छु हुँदाहुँदा यो खुला मञ्च टुँडी खेलसम्मको जुन नाङ्गो ढङ्गले अतिक्रमण गरिदिने एउटा काम भएको छ यो एउटा खालि सार्वजनिक सम्पत्ति अपचलनको मात्र कुरा होइन हामीले हाम्रो कस्तो प्रकारको सहरीकरणतिर हामी जाँदैछौँ अलिकति पनि खुला ठाउँ कहीँ देख्यो भने हाम्रा चाहिँ पुर्खाहरूले बनाएर राखेका जुन बाहाहरू थिए खुला स्पेसहरू थिए त्यसलाई सबै अन्त्य गर्दै जहाँ अलिकति खाली ठाउँ बेसियो भेटियो त्यहाँ नै सटर बनाउने भवन बनाउने ढङ्गले हामी गयौँ भने हामीले हाम्रो सहरलाई कस्तो बनाउँछौँ यो अत्यन्त गम्भीर चाहिँ विषय छ म सरकारलाई धन्यवाद दिन चाहन्छु कमसेकम यो खुला मञ्चको विषयमा त्यो तत्कालै कदम चाल्यो र यसलाई सचाउने दिशातिर गएको छ अगाडि बढोस् तर यसो गरेर मात्रै पुग्दैन सटर त भत्काइयो तर एउटा ठेकेदारले सारेआम चाहिँ सरकारी जमिनलाई चाहिँ मिचेर र जुन फुटपाथ व्यापारीहरू थिए तिनीहरूबाट 10 लाख रुपियाँ चाहिँ लिएर असुल गरेर त्यत्रो कुकर्म गर्छ भने डोजर लाएर मात्र उम्कन पाइन्छ हाम्रो जस्तो देशमा खासै दक्षिण एसियामा जुन निम्न वर्गीय अर्थतन्त्र छ त्यो चाहिँ एउटा हाट बजारमा र फुटपाथ दोकानहरूमा पनि हजारौँ लाखौँ जनताको जनजीवन त्यहाँ चाहिँ जोडिएको हुन्छ त्यसो भएको हुनाले हामीले ती फुटपाथ व्यापारीहरूलाई पसलेहरूलाई हटाएर मात्र हुँदैन तिनीहरूको निम्ति हामीले छुट्टै एउटा ठाउँको चाहिँ खुला ठाउँको व्यवस्था गरेर त्यहाँ चाहिँ अस्थायी संरचना निर्माण गरेर हामीले कामहरू गर्नुपर्छ र हाम्रा टुँडी खेल लगायत संरचनाहरूको चाहिँ हामीले संरक्षण गर्ने र सार्वजनिक सम्पत्तिको कुनै पनि हालतमा अधिग्रहण हुन नदिने यो दिशातिर हामी जान सक्नुपर्छ यो आउँदो यो सदनले यो विषयमा गम्भीरतापूर्वक कदम चालोस् र काठमाडौँ उपत्यका हामीले हेर्दा हेर्दै जसरी एउटा ठुलो एउटा कङ्क्रिट जङ्गलमा यो पर्दैछ त्यो परिणत हुँदैछ यसलाई रोक्ने दिशामा गम्भीर कदम चालोस् भन्ने म आग्रह गर्न चाहन्छु र अन्त्यमा हामीले केही विधेयकहरू पनि सम्भवतः हामीले यो अधिवेशन हामीले टुङ्ग्याउनु छ त्यसमा पनि हाम्रो गम्भीरतापूर्वक ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु अहिले एउटा नयाँ जो मानवाधिकार आयोग सम्बन्धी जुन विधेयक आएको छ त्यो अत्यन्त गम्भीर प्रकृतिको चाहिँ त्रुटि भएको चाहिँ मैले चाहिँ भेटेको छु मानवाधिकार आयोगलाई महान्यायवक्ता कार्यालय अन्तर्गत राख्न मिल्छ एउटा सामान्य प्रहरीले गर्ने अनुसन्धानकर्ताको रूपमा मात्रै मानवाधिकार आयोगलाई हामीले राखियो भने हामीले कस्तो लोकतन्त्रको सन्देश दिँदैछौँ विश्वमा एउटा हामीले उन्नत लोकतन्त्रको कुरा हामीले गरेका छौँ तर मानवाधिकार आयोगको अधिकारलाई कुण्ठित गरेर एउटा सामान्य प्रहरीको अनुसन्धान गर्ने निकायमा मात्रै त्यसलाई परिणत गरिदिने र महान्यायाधिवक्ता कार्यालय मार्फत चाहिँ त्यसलाई राख्ने ढङ्गले हामी गयौँ भने विश्वलाई के सन्देश जान्छ त्यसले यस्ता खालका गल्तीहरू जानेर नजानेर हामीले नगरौँ र नागरिकता सम्बन्धी विधेयक पनि हामीले टुङ्गलाउनु पर्छ र हामीले यसमा एउटा समझदारी बनाउनै पर्छ कुनै पनि बहानामा महिला र पुरुषलाई लिङ्गे आधारमा विभेद गर्न पाइँदैन छोरा र छोरीहरूलाई नागरिकता लिँदा आमाको नाउँमा नागरिकता लिँदा छोरा र छोरीका दम्पतिलाई नागरिकता दिने विषयमा जुन विभेद छ यसलाई अन्त्य गर्ने ढङ्गले हामीले एउटा समझदारी बनाउनै पर्छ यसमा हामीले गल्ती गर्नु हुँदैन र सुरक्षा परिषद सम्बन्धी ऐन छ त्यो पनि एउटा गम्भीर विषय छ यहाँ अहिले सङ्केत पनि आइसक्यो यसरी अधिकार एक ठाउँमा केन्द्रित गरेर मात्रै चाहिँ छिटो समृद्धि हुन्छ भन्ने भ्रम हाम्रा अहिले सत्ताधारी कमान्डरले चाहिँ ठान्नु भएको हो भने त्यो ठुलो चाहिँ भ्रम चाहिँ हुनेछ किनकि मार्क्सको सैद्धान्तिक विषयमा अहिले यहाँ जान चाहन्न तर जुन प्रकारको मोडल एउटा एकल सत्ता र
पार्टी र सत्तालाई एउटै बनाएर जाने जुन ढङ्गको मोडल थियो, सर्वहारा वर्ग अधिनायकत्वको जुन मोडल थियो त्यसले काम गर्दैन भनेर हामी बहुदलीय जनवाद, एक्काइसौँ शताब्दीको जनवाद हुँदै नयाँ ढङ्गले गइसकेपछि अब फेरि पनि एउटै व्यक्तिमा सत्ता केन्द्रित गरेर शक्ति केन्द्रित गरेर विकास र समृद्धि छिटो हुन्छ भन्ने खालको भ्रम हामीले पाल्यौँ भने त्यो गलत हुन्छ। त्यसैले सुरक्षा परिषद सम्बन्धी जुन ऐन छ त्यसमा पनि गम्भीरतापूर्वक चाहिँ ध्यान दियोस् भन्ने मेरो आग्रह छ र आगामी दिनमा अन्य विषयमा पनि हामीले मिलेर छलफल गरेर जाउँ र अन्त्यमा हामीले यो कान्छो जुन गणतन्त्र नेपालको छ एक्काइसौँ शताब्दीमा आएर हामीले एउटा फ्रान्सेली क्रान्तिको अन्तिम संस्करणको रूपमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, यसलाई अब विश्वको चेतनासँग मिलाएर हामीले एउटा उन्नत लोकतन्त्रको उदाहरण हामी बन्ने र नेपाल विश्वकै एउटा उन्नत समावेशी समानुपातिक र सहभागितामूलक लोकतन्त्रको नमुना बन्ने त्यो उदाहरण देखाउँ र हाम्रो यो गरिमामय सदनले त्यसको एउटा झल्को दिन सकोस्।